भगवान बाबा ये बेला म हात्ती ढुंगा भाई स्थान में आईपुगे ये साबिक डुरुवा गावि हाल तुलसीपुर उपमहानगरपालिका वडा नंबर 14 में पर्द यह पछाड़ी देख्नु भएको छ यो हात्ती ढुंगा यही हो। यहाँ नजिक बाघ ढुंगा भी भाई सुने यो हात्ती ढुंगा हो आंतरिक पर्यटक को लगी एकदम रोमांचक स्थान। अहिले चाहिँ बाटो में गिट्टी हालेर अलि जोखिमपूर्ण भएको रहेछ त्यसलाई चाहिँ सम्माउनु पर्ने हो सायद स्थानीय सरकारले त्यो चाहिँ महसुस गरे राम्रो हुन्थ्यो। मसँग चाहिँ हाम्रो लोकेश सर हुनुहुन्छ त्यसरी चन्द्र सर हुनुहुन्छ ल चन्द्र सर कस्तो लागिराछ एकदम रमाइलो यो दृश्य हेर्दाखेरि हेरिरहनु जस्तो लाग्ने माथि हेर्दाखेरि पनि यति रोमाञ्चक छ बाटो बंद बाटो बंद यहाँ से संरचना पिकनिक स्पट को लगी संरचना बनी रहा देखना सकता ये यहाँ एटा प्रतीक्षालय दुटा प्रतीक्षालय यहाँ तेगरी चाहिए हात्ती ढुंगा को दृश्यावली हो रही हमी तीनजना दिवला लोकेन्द्र सर भी हो नजिक में हरियाली दृश्य लोकेन्द्र सर कस्तो लागिरहेछ नमस्कार एकदम राम्रो लागिरहेछ यहाँ चाहिँ अलिकति म्यानेजमेन्ट को कमी हो कि म्यानेज भएन पिकनिक स्पोर्ट जस्तो बनायो भने अझै राम्रो होला हामी चाहिँ यस्तो जोखिमपूर्ण स्थिति अवस्था में हेर्न सक्छौ। अब चाहिँ चल सर के भन्नु छ के भन्नु यस्तो रमाइलो ठाउँमा घुम्न आइए यो बाटो चाहिँ भएन है धन्ने मरेको यहाँ पुग्नु भन्दा अगाडि नै सास गरे निस्किन लाग्यो यहाँ हाड़ खोज स्थिति सायद अग्लो भर नहीं आज आईपुगे ये ठाउँसम्म नत्र चौदह नंबर को वडाध्यक्ष अलग पहल कर बाटो में राखी गिट्टी मैनेज कर दिए रोलर के लाउनु पर्छ सब कुछ लाएर है पर्यटक आने संभावना तो हुन्न होला सायद बाटो को कारण बाटो के कारण यो पछि नपरो भन्ने हाम्रो बनाई है मेरे भनाई मेरो लगायत हाम्रो भनाई ल धन्यवाद यहाँलाई र अब हामी चाहिँ घुम्दै छौं तपाईलाई यो क्षेत्रको पूर्ण दृश्यावली देखाउने छौं र यहाँबाट एउटा सेल्फी पनि लिदै छौं हामीले खुट्टा कामी रहेका छन् यस्तो छ अवस्था हेर्नुस् हेर्दै हुनुहुन्छ हाम्रो चन्द्र सर hold me close till I get up time is barely on our side we chase are leading us and love is all we'll ever trust yeah no I don't wanna waste what's left and on we'll go through the wastelands through the highways till my shadow turns to sun rays and on we'll go through the wastelands through the highways and on चाहिँ म भिडियो खिच्नुतिर लाग्छु है त यहाँ तपट्टिको ठाउँ चाहिँ यस्तो छ त्यसपछि म चाहिँ उहाँहरूको फोटो खिच्न भनेर अब यसो हिँड्दै गइरहेको त्यही अवस्थामा भिडियो पनि बनाइरहेको अलिकति गाह्रो छ हिँड्नलाई पनि यो चाहिँ हात्ती ढुङ्गा भनेको यिनीहरू नै रहेछन् मेन चाहिँ उतापट्टि छ है हाँसिरहन सरहरू तर भिडियो नै स्टार्ट भएर हिँड्छ कि एकदम स्टार्ट भएको छ मैले बिचमा यसो जोक गरेको यताबाट
यो ब्याकग्राउन्ड निकालेर हाल्नु त कस्तो लाग्यो पुरै रातो आइराख गरिब काम भएर यति ठुल्ठुला ढुङ्गाहरू छ यो चाहिँ सबै ढुङ्गाहरू प्राय कालो किसिमको छ र यस्तो पानीले चाहिँ यसलाई भित्रसम्म पनि थुप्रो खालको देख्न सकिन्छ यतातिर पिकनिकको लागि पनि स्पट बन्न सक्ने किसिमको छ यो यता देख्न सक्नुहुन्छ हरियो जङ्गल हाम्रो लोगेन सरले चाहिँ ब्रिफ गरिरहनु भएको छ के कस्तो छ यहाँको दृश्य पनि त्यो बारेमा चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू हामी हेरिरहेका छौँ आजको यो रोमाञ्चक दृश्य आजभन्दा 9-10 महिना पहिले यस स्थानमा हामी आउँदा शौचालय र प्रतीक्षालय लगायतका पूर्वाधारहरू निर्माण भएका थिएनन् यो दृश्यावली म तपाईँलाई देखाउँदैछु जहाँ बाइक अडाइएको छ त्योदेखि पश्चिमतर्फ अहिले शौचालय निर्माण भएको छ भने बाइकदेखि पश्चिम दक्षिणतर्फ दुईवटा प्रतीक्षालय निर्माण गरिएको छ र सँगै यो हात्ती ढुङ्गाको जुन ढुङ्गा र माटोबिचको संयोजन भएको स्थान छ त्यो स्थानलाई अहिले डिबिसी गरेर यसको संरक्षण प्रयास गरिएको छ पहिले बाँसले बारिएको थियो भने हाल देख्न सक्नुहुन्छ यो क्षेत्र म तपाईँलाई देखाइरहेको छु हाल चाहिँ यो क्षेत्रमा प्रतीक्षालय र शौचालय लगायतका पूर्वाधारहरू निर्माण गरिएको छ र हात्ती ढुङ्गाको मुख्य जुन संयोजन भएको ठाउँ छ त्यसमा चाहिँ अहिले डिबिसी गरेर त्यसलाई सुरक्षित बनाउने प्रयास गरिएको छ यो स्थान सडक सञ्जालबाट सहज यात्रा गर्न सकिने एक महत्त्वपूर्ण प्रतीकीय गन्तव्य हुनसक्छ ढुङ्गा र माटोबिचको उत्कृष्ट संयोजन हेर्न पाइने यस स्थान संरक्षण र पर्यटकीय गन्तव्य बनाउनको लागि यसको विकासमा सबैले एकजुट भएर होस्टेमा हैसी गर्न जरुरी छ अत्यन्त आश्चर्यचकित पार्न सक्ने यो ढुङ्गो र माटोको संयोजन तपाईँ देख्न सक्नुहुन्छ लामो समयको अन्तरालसम्म बगेर गएको माटो र माटो माथि रहेको ढुङ्गोले त्यस माटोलाई जोगाएको एउटा प्रमाण हो यो र यहाँबाट भूछे भएको स्पष्ट देख्न पनि सकिन्छ र माटोलाई ढुङ्गाको भर ढुङ्गालाई माटोको भर भन्ने एउटा उत्कृष्ट प्रमाण हो यो यस स्थानमा हाल डिबिसी गरेर यसको मुनिको भागलाई संरक्षण गरिएको छ र तार जाली समेत लगाइएको छ यसको वरिपरि जाँदा दुर्घटना समेत निम्तिन सक्ने यस भयलाई आकलन गरेर पक्कै पनि यो स्थानीय तहले यस स्थानको संरक्षणमा जोड दिएको हुनुपर्छ नजिकै दुईवटा प्रतीक्षालय समेत बनेको छ र
एउटा शौचालय समेत छ र यस स्थानमा तपाईं आउनु भयो भने आफूले सामग्रीहरू खानेकुराहरू लिएर आउनु पर्छ नजिकमा पसलहरू छैन हात्ती ढुङ्गा विशेष यो भिडियो सामग्री अन्तिम समयसम्म हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरा आगामी भिडियोहरू पनि यसै गरी हेरेर लाइक कमेन्ट सेयर र सब्सक्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला धन्यवाद